Welcome to your PC, Subilink. हेलो साथीहरू, वेलकम टु माई युट्युब च्यानल। यदि तपाईँहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज म तपाईँलाई नोटप्याड ट्रिक्स ल्याउँदैछु। तपाईँको कम्प्युटरले तपाईँले जे लेख्नुहुन्छ त्यो बोल्नेछ। तपाईँलाई वेलकम गर्नेछ सबभन्दा सुरुमा। त्यसको लागि हजुरले सर्चमा गएर नोटप्याड थिच्नुहोस् र त्यसलाई खोल्नुहोस्। त्यसपछि त्यहाँ तपाईँले DIM भनेर लेख्नुहोस्। त्यसपछि एउटा स्पेस दिनुहोस् अनि SPEAKS स्पिक्स लेख्नुहोस्। त्यसपछि एउटा कमा दिनुहोस्। त्यसपछि एउटा स्पेस दिनुहोस् अनि SPECH स्पिच लेख्नुहोस्। त्यसपछि इन्टर दिनुहोस्। इन्टर थिचेपछि तपाईँले SPEAKS स्पिक्स लेख्नुहोस् इजिकल दिनुहोस् अनि डबल इन्भर्टेड कमामा तपाईँले के भनेर तपाईँलाई वेलकम गर्न चाहनुहुन्छ त्यो लेख्नुहोस्। जस्तै कि मैले WELCOM वेलकम टु माई पिसी कमा अब यहाँ तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। जस्तै कि मैले सुबिलिङ्क राखेको छु SUBILINK। त्यसपछि डबल इन्भर्टेड कमाले क्लोज गर्नुहोस् अनि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईँले SET सेट भनेर राख्नुहोस् अनि स्पेस दिएर SPEECH स्पिच लेख्नुहोस्। त्यसपछि इजिकल दिनुहोस्। त्यसपछि क्रिएट अब्जेक्ट भनेर लेख्नुहोस्। त्यो चाहिँ सी र ओ क्यापिटल हुन्छ क्रिएट अब्जेक्टको। त्यसपछि कमा के अरे ब्राकेट खोल्नुहोस्। ब्राकेट खोलेपछि डबल इन्भर्टेड कमामा sapi.spvoice भनेर टाइप गर्नुहोस्। डबल इन्भर्टेड कमा दिनुहोस् अनि त्यसपछि त्यो ब्राकेट क्लोज गर्नुहोस्। त्यसपछि फेरि इन्टर दिनुहोस्। इन्टर थिचेपछि SPEECH स्पिच लेख्नुहोस् डट SPEAK स्पिक लेख्नुहोस्। स्पेस दिएर SPEAKS स्पिक्स लेख्नुहोस्। हाम्रो कोडिङ चाहिँ यति नै हो। त्यसपछि फाइलमा जानुहोस् अनि सेभ एजमा जानुहोस्। त्यहाँ तपाईँले फाइल नेममा वेलकम मैले चाहिँ वेलकम पिसी लेखेको छु। तपाईँले वेलकम मात्रै लेख्न पनि मिल्छ। वेलकम पिसी डट VBS यसको एक्सटेन्सन चाहिँ नबिर्सिकन VBS लेख्नुहोस् है अनि सेभ गर्नुहोस्। त्यसपछि तपाईँको यस्तो देखाउँछ आइकन। अब यसलाई तपाईँले क्लोज गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यो कोडिङलाई राख्नलाई रनमा थिच्नुहोस्। RUN रनमा जानुहोस्। रनमा गएपछि तपाईँले SHELL सेल सेमिकोलन स्टार्ट अप थिच्नुहोस् STARTUP अनि ओके रन गर्नुहोस्। त्यसपछि तपाईँको यो फोल्डर खोलिन्छ। तपाईँले त्यो भर्खर बनाउनु भएको फाइललाई कपी गरेर यहाँ लगेर पेस्ट गर्नुहोस्। यो मैले पहिले बनाएकोबाट यसलाई म डिलिट गर्दैछु। वेलकम मतलब भन्ने अहिले चाहिँ मैले वेलकम पिसी भन्ने बनाएको छु। यो डिलिट गरेपछि तपाईँको यो फाइल चाहिँ रेडी भएको छ स्टार्टअपको लागि। त्यसपछि हजुर कन्ट्रोल प्यानलमा जानुहोस्। सर्च गरेर कन्ट्रोल प्यानलमा जानुहोस्। त्यसपछि त्यहाँ स्मल आइकन क्याटेगोरी स्मल आइकन र लार्ज आइकन छ। त्यो स्मल आइकनमा जानुहोस्। त्यसपछि त्यहाँ साउन्ड भन्ने अप्सन छ। त्यो साउन्ड भन्नेमा थिच्नुहोस्। त्यसपछि त्यहाँ रेकर्डिङ साउन्ड भन्ने छ। त्यो साउन्ड भन्नेमा जानुहोस्। त्यहाँ पहिले विन्डोज डिफल्ट भनेर हुन्छ त्यसलाई हटाएर नो साउन्डमा राख्नुहोस् अनि ओके थिच्नुहोस्। त्यसपछि क्लोज गर्नुहोस्। अब तपाईँले त्यो भर्खरै बनाएको उसमा केही चेन्ज गर्नु पर्यो भने त्यहाँ फाइलमा गएर ओपन एज नोटप्याड गरेर फर्स्टमा के बोल्नु किन वेलकम गर्ने त्यसमा अब अर्कै नाम राख्न चाहनुहुन्छ भने
Welcome to your PC, Subilink. साथीहरू यसरी नै तपाईँलाई ग्रिटिङ गर्नेछ तपाईँको कम्प्युटरले So thank you for watching this video and don't forget to subscribe this channel. Bye bye. See you next time.